सबैजनालाई नमस्कार। नेपाल शेयर मार्केटको अफिसियल युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा चाहिँ केही युट्युबरहरूले चाहिँ यो डिबेन्चर र म्युचुअल फन्डलाई पनि अर्डिनरी सेयरको झैँ गरेर यति किता बराबरको आइपिओ आयो, यति किता छुट्याउनु नहुने भनेर चाहिँ गलत किसिमले व्याख्या गर्दा चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूले चाहिँ यसको वास्तविक अर्थ नबुझिकन लगानी गर्दाखेरि चाहिँ धेरै नै समस्या आएको मलाई युट्युब कमेन्ट बक्स र मेसेन्जर मार्फत जानकारी गराउँदै आइरहनु भएको छ। यो डिबेन्चर र म्युचुअल फन्ड चाहिँ धेरै पुँजीको हुने हुनाले यो दोस्रो बजारमा लिस्टेड हुन केही समय लाग्ने र लिस्टेड भएका कम्पनीको कारोबार पनि दोस्रो बजारमा चाहिँ धेरै तलमाथि नहुने भएकाले चाहिँ सोको यथार्थ नबुझिकन धेरै नयाँ लगानीकर्ताहरूले चाहिँ हामीलाई परेको आइपिओ चाहिँ मेरो सेयरको चाहिँ पोर्टफोलियोमा देखाएन र देखाए पनि चाहिँ सोको सेयरको मूल्यमा चाहिँ धेरै नफा भएन भनेर चाहिँ मलाई बारम्बार यस्ता किसिमका प्रश्नहरू गर्दै आइरहनु भएको छ। यदि तपाईँ पनि नयाँ लगानीकर्ता हुनुहुन्छ र सेयर बजारमा चाहिँ प्रवेश गर्न चाहनुभएको छ भने तपाईँको लागि चाहिँ यो भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ। भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा चाहिँ तपाईँले चाहिँ सेयर सम्बन्धी यस्तै ताजा भिडियोहरू चाहिँ सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। साथीहरू, आजको भिडियो सुरु गरौँ। भिडियोको सुरुमा चाहिँ हामीले यो आइपिओ भनेको के हो यसको बारेमा डिटेलमा बुझौँ। कुनै पनि कम्पनीले चाहिँ आफ्नो कार्यक्षेत्र विस्तार गर्नुहोस् अर्थात् कुनै क्षेत्रमा लगानी गर्दा होस् अर्थात् आफ्नो ऋण तिर्न होस्, उसलाई चाहिँ वृहत मात्रामा चाहिँ पुँजीको आवश्यकता पर्दछ। यसरी चाहिँ सो आवश्यकता पुरा गर्नको लागि चाहिँ उसले चाहिँ आफ्नो कम्पनीको केही हिस्सा सेयर चाहिँ सर्वसाधारणको लागि चाहिँ जारी गर्दछ भने त्यसलाई चाहिँ इनिसियल पब्लिक अफरिङ अर्थात् आइपिओ भनेर भन्ने गरिन्छ। र यसरी आइपिओ जारी गर्दा चाहिँ कम्पनीले चाहिँ तिनवटा तरिकाबाट चाहिँ आइपिओ जारी गर्न सक्दछ। पहिलो चाहिँ एउटा प्रति किता 100 रुपियाँको दरले अर्डिनरी सेयरको रूपमा चाहिँ आइपिओ जारी गर्न सक्दछ। त्यस्तै गरेर चाहिँ उसले चाहिँ यो प्रति किता 100 रुपियाँमा चाहिँ केही रुपियाँ चाहिँ थप गरेर उसले चाहिँ प्रिमियममा आइपिओ जारी गर्न सक्दछ। र यदि कम्पनीहरू राम्रा छन् भने उसले चाहिँ बुक बिल्डिङ सिस्टमबाट पनि आइपिओ जारी गर्न सक्दछ। यसको बारेमा चाहिँ मैले भिडियो पहिले नै बनाइसकेको छु, तपाईँले चाहिँ मेरो च्यानलमा गएर चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। र यस्ता किसिमका सेयरको मूल्यले चाहिँ डाइरेक्ट कम्पनीको नेटवर्थसँग चाहिँ सरोकार राख्ने भएकाले चाहिँ यस्ता किसिमका सेयर किन्दा हामीलाई चाहिँ नोक्सान हुने सम्भावना सबैभन्दा कम र नाफा हुने सम्भावना चाहिँ सबैभन्दा बढी रहने गर्दछ। त्यसै कारण चाहिँ आइपिओको लागि चाहिँ दिन प्रतिदिन लगानीकर्ताहरू चाहिँ बढिरहेका पनि छन्। यो एकदमै राम्रो हुन्छ। कुनै पनि कम्पनीको हामीले चाहिँ आइपिओ किन्न पायौँ भने यसको भ्यालु निकै नै राम्रो हामीले पाउन सक्दछौँ दोस्रो बजारमा। र यस्ता कम्पनीको आइपिओ चाहिँ दोस्रो बजारमा चाहिँ कारोबार हुँदा चाहिँ धेरै घटबड हुने भएकाले चाहिँ हामीलाई हाई रिस्क अर्थात् हाई प्रफिटको सम्भावना धेरै नै हुन्छ। र यस्ता कम्पनीहरूले चाहिँ दोस्रो पटक पुनः फेरि पुँजीको आवश्यकता पर्न गएमा चाहिँ यस्ता कम्पनीहरूले चाहिँ आइपिओ र राइट सेयर चाहिँ बजारमा जारी गरेर चाहिँ पुँजी सङ्कलन गर्न सक्दछन्। अब कुरा गरौँ म्युचुअल फन्डको बारेमा। म्युचुअल फन्ड भनेको चाहिँ एउटा हाइली एजुकेटेड र प्रोफेसनल इन्भेस्टरहरूको समूह हो, जसले चाहिँ सर्वसाधारणबाट उठाएको रकम चाहिँ कुनै एउटा स्टक साइड अर्थात् विभिन्न क्षेत्रमा चाहिँ लगानी गर्न सक्दछन्। र सो लगानीबाट आएको प्रतिफल चाहिँ उनीहरूले चाहिँ आफ्नो कार्यालय सञ्चालन खर्च कटाएर चाहिँ डिभिडेन्डको रूपमा चाहिँ प्रत्येक लगानीकर्तालाई चाहिँ पैसा बाँडफाँड गर्छन् भने त्यसलाई नै हामीले चाहिँ म्युचुअल फन्ड भनेर भन्ने गर्दछौँ। यो एउटा चाहिँ प्रोफेसनल व्यक्तिहरूको चाहिँ समूह भएको हुनाले चाहिँ उनीहरूले चाहिँ कुनै पनि एउटा स्टक साइडमा लगानी गर्दा चाहिँ उनीहरूले चाहिँ सो स्टकको बारेमा चाहिँ एउटा डिटेलमा एनालाइसिस गरेर मात्र लगानी गर्ने गर्दछन्, जसको कारणले चाहिँ हामीलाई चाहिँ सो लगानीबाट चाहिँ घाटा हुने सम्भावना निकै नै कम हुन जान्छ। र यस्ता किसिमका म्युचुअल फन्डको चाहिँ आइपिओ चाहिँ खरिद गर्दा हामीलाई चाहिँ लो रिस्क र लो प्रफिट नै हुन्छ, किनभने यस्ता समूहले चाहिँ डिटेल रूपमा चाहिँ कुनै पनि स्टकको बारेमा चाहिँ एनालिसिस गरेर खरिद गर्ने हुनाले चाहिँ यसमा नोक्सान हुने सम्भावना पनि एकदम कम हुन्छ। र उनीहरूले चाहिँ सोबाट आएको चाहिँ प्रतिफल चाहिँ आफ्नो कार्यालय सञ्चालन सबै खर्च कटाएर चाहिँ प्रदान गर्ने हुनाले प्रफिट पनि यसको निकै नै कम हुन्छ। र म्युचुअल फन्डहरूले चाहिँ सर्वसाधारणबाट चाहिँ उठाएको रकम चाहिँ लङ टर्मको लागि चाहिँ इन्भेस्ट गर्ने हुनाले यसको सेयरको मूल्य चाहिँ दोस्रो बजारमा त्यस्तो धेरै थपघट हुँदैन, भए पनि त्यही 150 रुपियाँ चाहिँ थपघट भइरहने हुन्छ। त्यही भएर यसको सेयरको मूल्य चाहिँ त्यति धेरै हुँदैन दोस्रो बजारमा पनि। र म्युचुअल फन्डले चाहिँ यसरी सर्वसाधारणबाट उठाएको रकम बापत उसले चाहिँ केही रकम चाहिँ डिभिडेन्डको रूपमा वार्षिक रूपमा चाहिँ लगानीकर्तालाई चाहिँ प्रदान गर्दछ भने केही निश्चित समय पश्चात चाहिँ उसको सम्पूर्ण रकम चाहिँ फिर्ता गर्ने गर्दछ, जसलाई चाहिँ हामीले मेच्योरिटी पिरियड भन्दछौँ। एउटा निश्चित समयपछि चाहिँ उसले चाहिँ सो रकम चाहिँ सम्पूर्ण रकम चाहिँ लगानीकर्तालाई चाहिँ फिर्ता गर्ने काम गर्दछ।
यस्ता म्युचुअल फन्डको चाहिँ क्यापिटल चाहिँ धेरै ठुलो हुने भएकाले चाहिँ यस्ता कम्पनीहरू चाहिँ दोस्रो बजारमा लिस्टेड हुन चाहिँ केही थप समय पनि लाग्ने गर्दछ र यस्ता कम्पनीले चाहिँ लङ टर्मको लागि चाहिँ इन्भेस्ट गर्ने हुनाले चाहिँ यस्ता कम्पनीको आइपिओको मूल्य चाहिँ दोस्रो बजारमा चाहिँ धेरै तलमाथि पनि हुँदैन। अब कुरा गरौँ डिभेन्चरको बारेमा। कुनै पनि कम्पनीले चाहिँ आफ्नो कार्यक्षेत्र विस्तार गर्नको लागि होस् अर्थात् कुनै क्षेत्रमा लगानी गर्नको लागि होस् अर्थात् आफ्नो क्यापिटल गेन गर्नको लागि होस् उसलाई चाहिँ वृहत मात्रामा चाहिँ पुँजीको आवश्यकता पर्दछ र सो आवश्यकता पुरा गर्नको लागि चाहिँ उसले चाहिँ सर्वसाधारणबाट चाहिँ ऋणको रूपमा चाहिँ पैसा सङ्कलन गर्दछ भने यसलाई नै हामीले चाहिँ ऋणपत्र अर्थात् डिभेन्चर भनेर भन्ने गर्दछौँ। जस बापत चाहिँ उसले चाहिँ प्रत्येक वर्ष चाहिँ डिभिडेन्डको रूपमा चाहिँ केही रकम लगानीकर्ताहरूलाई चाहिँ प्रदान गर्दछ र एउटा निश्चित समयपछि चाहिँ सम्पूर्ण रकम चाहिँ उसले चाहिँ फिर्ता गर्ने कार्य गर्दछ। र साधारण अर्थमा चाहिँ डिभेन्चर भन्नाले हामीले यसरी पनि बुझ्न सक्छौँ कि डिभेन्चर भनेको चाहिँ तपाईँले चाहिँ कुनै पनि ब्याङ्कलाई दिएको एउटा चाहिँ ऋण हो जस बापत चाहिँ तपाईँलाई चाहिँ सो कम्पनीले चाहिँ डिभिडेन्ड लाभांशको रूपमा चाहिँ प्रत्येक वर्ष केही रकम प्रदान गर्दछ र एउटा निश्चित समयपछि चाहिँ तपाईँको चाहिँ सम्पूर्ण रकम चाहिँ फिर्ता गर्ने गर्दछ र यसलाई नै हामीले चाहिँ डिभेन्चर भनेर भन्ने गर्दछौँ। र यस्तो डिभेन्चरको अवधि चाहिँ मिनिमम 5 वर्ष 7 वर्ष र म्याक्सिमम 10 वर्षसम्म हुने गर्दछ अर्थात् हामीले चाहिँ 5 देखि 10 वर्षसम्म हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ डिभिडेन्डको रूपमा चाहिँ केही रकम प्राप्त गर्दछौँ र सो समय पश्चात चाहिँ हामीले चाहिँ हाम्रो सम्पूर्ण लगानी चाहिँ फिर्ता पाउने गर्दछौँ। र अब भिडियोको अन्त्यमा चाहिँ हामीले चाहिँ यसको चाहिँ छोटकरीमा फरक बुझौँ। इक्विटी सेयर भनेको चाहिँ यसको फेस भ्यालु चाहिँ 100 रुपियाँ हुन्छ र यसको हामीले चाहिँ मिनिमम चाहिँ 10 किता किन्नु नै पर्ने हुन्छ अर्थात् हामीले चाहिँ यसमा चाहिँ मिनिमम लगानी गर्ने भनेको चाहिँ 1000 रुपियाँबाट चाहिँ हामीले चाहिँ लगानी सुरु गर्न सक्दछौँ। र त्यस्तै गरेर यो म्युचुअल फन्डको पनि फेस भ्यालु मूल्य रु 10 रुपियाँ हुन्छ अर्थात् प्रत्येक किताको चाहिँ 10 रुपियाँ पर्दछ र हामीले चाहिँ मिनिमम 100 किता चाहिँ किन्नु नै पर्ने हुन्छ र यसमा चाहिँ हामीले टोटल लगानी 1000बाट नै सुरु गर्न सक्दछौँ। त्यस्तै गरेर यो डिभेन्चरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको डिभेन्चरको फेस भ्यालु चाहिँ रु 1000 हुन्छ र हामीले चाहिँ मिनिमम चाहिँ 25 किता चाहिँ किन्नु नै पर्ने हुन्छ अर्थात् हामीले चाहिँ कुनै पनि डिभेन्चरमा लगानी गर्नु पऱ्यो भने चाहिँ हामीलाई चाहिँ मिनिमम 25,000 चाहिँ आवश्यकता पर्दछ। त्यस्तै गरेर चाहिँ यो इक्विटी सेयरको चाहिँ आइपिओ चाहिँ दोस्रो बजारमा पनि छिटै नै लिस्टेड हुने गर्दछ र जसको मूल्य चाहिँ धेरै नै तलमाथि हुने हुनाले चाहिँ हामीलाई चाहिँ हाई रिस्क र हाई प्रफिटको सम्भावना पनि त्यति नै रहने गर्दछ। तर यो म्युचुअल फन्ड र डिभेन्चरको चाहिँ दोस्रो मार्केटमा चाहिँ लिस्टेड हुन पनि केही समय लाग्ने र हामीलाई चाहिँ यस कम्पनीको चाहिँ मूल्यमा चाहिँ धेरै थपघट नहुने हुनाले चाहिँ यो चाहिँ लो रिस्क र लो प्रफिटको सम्भावना त्यति नै हुन्छ। किनभने डिभेन्चरमा लगानी गर्नु भनेको चाहिँ कुनै पनि एउटा ऋण दिए बापत चाहिँ उसले चाहिँ ब्याजको रूपमा चाहिँ केही प्रतिशत रकम चाहिँ आमदामी गर्नु हो भने म्युचुअल फन्डमा चाहिँ कम्पनीको चाहिँ सेयर नकिनिकन हामीले चाहिँ कुनै पनि एउटा समूहलाई चाहिँ सो पैसा जिम्मा लगाउने हो। त्यो समूहले चाहिँ सो रकम चाहिँ विभिन्न क्षेत्रमा लगानी गरेर त्यहाँबाट आएको पैसा चाहिँ आफ्नो कार्यालय सञ्चालन खर्च घटाएर चाहिँ बाँड्ने हुनाले चाहिँ हामीले चाहिँ प्रफिट पनि निकै नै कम हुने गर्दछ। यसरी साथीहरू हामीले चाहिँ यो इक्विटी सेयर म्युचुअल फन्ड र डिभेन्चरको बारेमा चाहिँ बुझ्न अत्यन्तै जरुरी हुन्छ। यो हेर्दाखेरि चाहिँ एउटै देखिए त जस्तो भए तापनि यो निकै नै फरक फरक कुराहरू हुन् यो इक्विटी सेयर म्युचुअल फन्ड र डिभेन्चर भनेको कुराहरू मैले चाहिँ यसको बारेमा हजुरहरूलाई बताएँ। यदि तपाईँसँग अझै पनि केही चाहिँ एउटा डिटेलमा बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र आशा गर्दछु तपाईँलाई आजको यस भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला। आगामी दिनमा सेयर सम्बन्धी यस्तै ताजा भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।